डियर ब्युटिफुल पिपुल, वेलकम एन्ड वेलकम ब्याक टु माई च्यानल सनेहा डायरी। फ्रेन्ड्स, आज चाहिँ मेरो ब्लग हो, चपेटी ब्लग। अनि धेरै टाइम पछि म आफ्नो साथीहरूसँग घुम्न गइरहेको छु। अनि यहाँ छन् मेरा साथीहरू। अनि हामी चाहिँ अहिले अब दमक जान्छौँ। हामीले सिटी बुक गरिसकेका छौँ होइन। अनि हामी अहिले बाटोमा छौँ। अनि हामी चाहिँ यहाँदेखि अब दमक गएर त्यहाँ ब्रेकफास्ट खान्छौँ। अनि त्यसपछि हामी त्यहाँदेखि फेरि सिटी या टेम्पो बुक गरेर चपेटीतिर जान्छौँ। अनि हजुरहरू चाहिँ मेरो भिडियोलाई इन्डसम्म हेरिदिनु नपाए बाते दिलो कि देखो जुबाने आके तुझे समझाए तू जाने ना तेरे नजरों में है तेरे सपनों में नाराजी। मुझे लगता है कि बातें दिल की खोदी लफ्जों की धोखेबाजी तुम साथ हो। ओके गाइज, हामी चाहिँ यहाँ दमक आइसकेको छौँ होइन। अनि अब चाहिँ हामी यहाँ सम ब्रेकफास्ट खाने केही खाने होइन। अनि त्यसपछि चाहिँ हामी चपेटीतिर सिटी या टेम्पो बुक गरेर निक्लिने। अहिले चाहिँ यहाँ छौँ हामी ह्याङआउटको अगाडि होइन। अनि यहाँ दमक कहाँ गयो मेरो, यहाँ ह्याङआउट डी क्याफे एन्ड बारमा छौँ होइन। ओके गाइज, हामी चाहिँ अब यहाँबाट अब निस्किँदैछौँ होइन चपेटीको लागि। अनि अब हामी यहाँ सायद टेम्पो या सिटी बुक गर्नेछौँ। हम निकल रहे हैं। सो अब चाहिँ हामी चपेटीतिर लाग्यौँ होइन। हामीले सिटी पनि बुक गऱ्यौँ फाइनली। एउटा सिटीले मान्यो, धेरै सिटीलाई सोध्यौँ होइन, हामी नजाने भनिरहेको थियो। अनि लास्टमा यो दादाले मान्नु भएको छ होइन पुऱ्याइदिन। अनि हामी अब जाँदैछौँ। नजारे हैं फाइनली यार the point where we are going. हेर्नुस् कस्तो स्पिडमा कुदेर आएछ। के बोल्नु। हामी मोटो भएर हामीहरूलाई
सिटीले तान्नै सकेन। अरे कहना क्या चाहते हो? शीतललाई पनि तान्न सकेन। शीतललाई रिफ्रेशमेंट। हम सर गिरे भी गिरे हुए ना बाब है, पढ़ लो बे हम कबाब है, हड्डी भी और हम ही कबाब है, हम पागल नहीं है भैया, हमारा दिमाग खराब है। We are, oof guys, finally now we are tired and we don't know where is our city rickshaw. So we are on the way. We are walking and walking, walking and walking. Let's see where do we get to rest now. Looking pretty. Yes, we are pretty. मस्त जोक मारा रे। गाइस हाम्रो त्यो सिटी चाहिँ हामीलाई खै के भयो, रिटर्न आइरहेछ, लान्छ कि लाँदैन थाहा भएन है। अब सुन्नु के भन्नुहुन्छ। हामीले लिन पाएछ। गर्मी। त्यहाँको रोड हेर्नु कस्तो राम्रो छ, उकाली ओडाली। याद आयो गीतको। उकाली चढौला। हाम्रो बस्छौँ। आया ओके फाइनली आइपुग्यौँ हैन। अब थोरै वाक गर्नुपर्ने छ। एउटा गीत गा न राम्रो गा। कुन गीत गाउँ? यो चलते चलते हंसते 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 कट जाए रास्ते, जिंदगी यूं ही चलती रहे, कुछ मिले या गम। गाउँछु। फाइनली सिजनाको बेस्ट फ्रेन्ड भेटियो। अरे कहना क्या चाहते हो? ओके, सृजनाको बेस्ट फ्रेन्ड चाहिँ म देखाउँछु है हजुरहरूलाई। उयो किनकि यो सिजनाको बेस्ट फ्रेन्ड दिटा हो यो। अनि यो चाहिँ सिजनाको बेस्ट फ्रेन्डको छोरा हो कि छोरी हो? रुको जरा, सबर करो। हाम्रो बेस्ट फ्रेन्डहरुले चढाउने यो केटीको ससुर बा हो। गजब बेइज्जती है। What a diamond! Sital, clap, clap. के हो? Finally, guys, सृजनाको सिर्जनाको जुत्ता के भयो? देखा आपने लापरवाही का नतीजा है। सिर्जनाको जुत्ता चिर्दियो। भएन सिर्जना। अब सृजना चाहिँ खाली खुट्टा हिँड्छ गाइस हैन। छैन यो ग्रीन इन्भाइरोमेन्ट। यो बिचारा जुत्ता टुट्यो। यिनीहरू गरिसकेका छन्, म नि गरिसकेको छु। त्यही पनि म बसिनँ यहाँ हेर्नु। अब 1 रुपियाँ त छैन मसँग। 1 रुपियाँ त छैन। फाइनली आइपुग्यौँ। हामी जे खोज्दै आउँदैछौँ त्यो भेटेकै छैन। अब फ्युचर यही वाह कस्तो राम्रो नदी। वाह क्या सीन है। चण्डी लड्यो। अनि यहाँ चाहिँ पहाड है, हरियो वन नेपालको धन।
आजकल सब हराउँदै जाँदैछ भन्छ तर योहरू हराउँदैन फाइनली हामी आइपुग्यौँ होइन ओ त्यहाँ चाहिँ झुलुङ्गे पुल ओ अगाडि थाकिसक्यो म त ओ खाएको जति सब गइसक्यो हाम्रो छैन पानी थाकिसक्यौँ हामी ओके गाइज यहाँ चाहिँ झुलुङ्गे पुल छ होइन अनि हामी आइसकेको छौँ यसरी पानीले अनि हामी स्लाइडमा हुन्छ यसलाई खालि यसरी तल रिसेट गर न शीतल उसको ऊ गर्दैन सिंगल फोटो बादर नहीं छेट्यो रे डायमन्ड डिस्काउन्ट लाग्यो हामी चाहिँ थाकिसक्यौँ सिर्जनाको रिएक्सन फोटोको भिडियो हामी चाहिँ सब थाकिसकेको छौँ एनर्जी नै छैन पानी नै खान्छ पानी हेर्नु कस्तो राम्रो छ ओइ मोबाइल झर्छ न हल्ला अनि गाइज यो चाहिँ चपेटीको झुलुङ्गे पुल अनि यहाँ चाहिँ पहाड होइन अनि यहाँ झरना पानी अनि यहाँ चाहिँ छ शीतल जुस पानी रे जरिङ छ पानी बोतल किन्दै इकोनोमी से ई पछि अनि अब चाहिँ हामी जाँदैछौँ पानीतिर कोक कोक हैन स्प्राइट आहा खुट्टा दुखो अब जुत्ता खोल्नुपर्छ मोजा खोल्नुपर्छ यही हो हाम्रो जिन्दगी एक दिन की एक दिन को सुन न आज करे गेलो नि आप काल परसों बहुत मिस करबै रो डेज हाँ छिटो हातमा बोकेर एकछिन अनि आएर राखिदिने ल आइज भिजिसक्यो मेरो पेन्ट भिजिसक्यो यिनीहरूले वान पिस लाएको फाइदा यही भयो
हामी पनि भिजेका छौँ यहाँ हेर्नुहोस् ये हंसी वादियाँ ये खुला भयो भयो गाइस अनि हाम्रो चाहिँ अब यहाँबाट पनि सक्यो चपेती होइन अनि अब चाहिँ हामी घरतिर जाँदैछौँ सबैको अनुहार टायर्ड भइसकेको छ शीतल ओर्ली हामी सबै हङ्ग्री थियौँ अनि हामी यहाँ गयौँ दमकको मिसाल मार्केटमा छ एउटा डेजा क्याफे होइन अनि हामी यहीँ जाँदैछौँ ओके गाइज हामी चाहिँ यहाँ डेजा आइपुगेको छौँ अनि यहाँ अब हामी केही खाने अनि त्यसपछि हामी यहाँबाट घरतिर लाग्ने सो हामी चाहिँ यहाँ बस्यौँ अनि अर्डर गर्छौँ अब के खाने हो होइन सो गाइज यहाँ पनि हामीले फास्ट फुड नै अर्डर गरेका छौँ फास्ट फुडमा हामीले अर्डर गऱ्यौँ चिकन थुक्पा चिकन फ्राई मोमो अनि चिकन चाउमिन प्लस एउटा भेज चाउमिन अनि त्यसपछि हामीले अर्डर गऱ्यौँ पिज्जा अनि एउटा बर्गर अनि त्यसपछि हामीले एउटा अर्डर गऱ्यौँ कफी अनि हामीले यहाँ पनि सबथोक खायौँ खाइसकेपछि हाम्रो पेट टन्न भयो टन्न भइसकेपछि अब हामी पनि आफ्नो घरतिर लाग्यौँ फाइनली अब हाम्रो आजको डे सक्यो होइन अब चाहिँ हामी घरतिर जाँदैछौँ सो यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई कमेन्ट लाइक र सेयर गरिदिनु होला बाई बाई किप लभिङ समझ रहे हो ना